तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेको आरोप, सरकारले आफ्नो अक्षमता लुकाउन गभर्नर प्रकरण उठायो, संवैधानिक परिषद विधेयक पनि प्रतिगामी हो, गभर्नरबारे छानबिन गर्न नेकपा एमालेको माग। गगन थापाले मौद्रिक नीतिबारे सुझाव दिँदै गभर्नर अधिकारीमाथि गरे व्यङ्ग्य, नेकपा एमाले अर्थ विभागका सदस्य एवं अधिकारी गभर्नर महाप्रसाद हुनु होइनन्, छानबिन गर्न तुरुन्तै माग। एकाएक प्रतिनिधि सभाको बैठकमै मचियो खैदा बैला, संसद बैठकमै जनार्दन शर्मामाथि मचियो हङ्गामा, प्रचण्डबाहेक प्रधानमन्त्री भइसकेका पार्टीका नेताहरू डेड एक्सपायर भइसकिन्, रामनारायण बिडारी वामपन्थी आन्दोलनको सहयात्रा मात्रै होइन एकता नै आवश्यक छ, राष्ट्रपति विद्यादेवी भण्डारी र सिपिसीका विदेश विभाग प्रमुख लिउबीज भेटवार्ता, नेकपा एमाले सांसदद्वारा एम अधिकारीको बचाउ, प्रतिनिधि सभा बैठकमा कुर्ची ठोकाठोक, प्रचण्ड र केपी ओलीबीच सहकार्य हुन लाग्यो भनेर हल्ला बाहिर ल्याउनेहरू बेइमान र मतबदमास हुन्, रामनारायण बिडारी कुनै पनि हालतमा एमालेसँग मिल्ने सङ्केत देखिन्न, नेपाल आएका चिना नेता लिउले भेटे राष्ट्रपति भण्डारीलाई आज स्वदेश फर्किँदै, र प्रतिनिधि सभाको बैठकमै मचियो रणाको, यस्तो छ उपसभामुख निर्वाचनको कार्यसूची, प्रधानमन्त्री देवामाथि यसरी खनियो, नेकपा एमाले बारदरी र ढुकुटीमाथि बस्ने बाह्र छोरालाई बाँधेर राख्यौँ, गजेन्द्र महत सङ्घ प्रदेशबाट अलग अलग नागरिकता दिउँ, सांसद सुवाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला, कहाँदेखि हेरिदिनु छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा निरन्तर रूपमा उपस्थित हुनेछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता घनश्याम भुषालले नेकपा एमालेको अर्थ विभागमा परेका खोटाङका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको दावी गरेका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ विभागमा समावेश भएको भन्ने विषयमा सडकदेखि सदनसम्म कुरा उठेपछि उनले एम अधिकारी भनेको गभर्नर नभएको बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, म प्रमुख रहेको नेकपा एमाले अर्थ तथा योजना विभागमा गभर्नर महाप्रसाद अधिकारीको संलग्नताबारे मसँग समेत धेरैजनाले चासो र जिज्ञासा राख्नु भएको छ। प्रथम त स्वयं गभर्नर महाप्रसाद अधिकारीले कुनै पार्टी राजनीतिमा आफ्नो संलग्नता नरहेको र उक्त व्यक्ति पनि आफू नभएको स्पष्ट पारिसक्नु भएको छ। उनले आफ्नो पार्टी कमिटी र विभागहरूमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था पनि नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका सांसदले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रश्न उठाएका छन्। काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले मौद्रिक नीतिसँग जोडेर केही सुझाव दिँदै अधिकारीमाथि व्यङ्ग्य पनि गरेका छन्। तरलताको अभाव, चुरिदा व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चिति, आकाशिदो मूल्य वृद्धि र मागमा सङ्कुचन जस्ता चुनौतीलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याउनुपर्ने सुझाव थापाले दिएका छन्। सुझावको अन्त्यमा व्यङ्ग गर्दै गगन थापाले आफूले दिएको सुझाव राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई भएको तर नेकपा एमालेको अर्थ योजना विभागका एम अधिकारीको हो भनेर नबुझ्न आग्रह गरेका छन्। नेकपा एमालेको अर्थ योजना विभागमा एम अधिकारी खोटाङ भनिएका व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भएको चर्चा चलेको बेला थापाले यस्तो व्यङ्ग गरेका हुन्। शेयर बजारमा सुधार गर्ने भनेर 4.12 को नीति ल्यायो सरले,
ठूला घरानालाई पोस्ने सानोलाई कस्ने काम भयो। राष्ट्र बैंकले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याउनु पर्छ। यसलाई सच्चाइएन, बन्द गरिएन भने लाखौँ शेयरमा लगानी गरेका साना लगानीकर्ता सडकमा आइपुग्छन्। मैले गरेको यो सबै अनुरोध राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हो। नेकपा एमालेको अर्थ योजना विभागका मिस्टर एम अधिकारीले मलाई भनेको हो कि भनेर बुझ्नु भएमा क्षमा चाहन्छु, उनले स्पष्ट पार्दै भनेका छन्। दर्शुमारुवा त्यसगरी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले आफ्नो पार्टीले अहिलेको पाँचले गठबन्धन नटुटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले नेकपा एमाले र माओवादी केन्द्रबीच सहकार्य हुन लागेको हो भनेर हल्ला बाहिर ल्याउनेहरूलाई बेइमान र बदमासको संज्ञा दिएका छन्। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै बिडारीले यस्तो बताएका हुन्। उनले आगामी निर्वाचनमा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहकार्य नहुने ठकुवा गरेर भनेका छन्। उनले ओलीकै कारण देश अस्तव्यस्त भएको आरोप लगाएका छन्। उनले ओलीले संविधान र व्यवस्थालाई धरापमा पार्ने काम गरेको स्मरण गरेका छन्। उनले चीनले नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिल्नको लागि कुनै दबाब नदिएको जिक्र गरे भने उनले चीनले एक चीन नीतिमा नेपाल प्रतिबद्ध रहोस् भन्नेमा मात्रै चाहेको बताएका छन्। आफ्नो पार्टी आगामी निर्वाचनमा एक्लै जान तयार रहेको बिडारीको भनाइ छ। नेकपा एमाले स्थानीय तहको निर्वाचनमा विभिन्न दलसँग तालमेल गरेको र केन्द्रबाट नेताहरूले कसैसँग पनि तालमेल नगरेको भनेर कुरा गरेको उनको आरोप छ। उनले ओलीको प्रतिगामी कदम रोक्नको लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गरेको र सरकार आफ्नो उद्देश्यमा सफल भएको दावी गरेका छन्। अहिलेसम्म प्रचण्ड बाहेक प्रधानमन्त्री भइसकेका पार्टीका नेताहरू डेट एक्सपायर भइसकेको दावी समेत गरेका छन्। दर्शुमानुभाव त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिआन चाओले आज विष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा सो विष्टाचार भेटवार्ता भएको हो। गत आइतबार नेपाल आएका लिउको टोलीले चार दिने नेपाल भ्रमणका क्रममा यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डा नारायण खड्का, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटवार्ता गरेका थिए। लिउ आज आफ्नो स्वदेश फर्किँदैछन्। दर्शमानुभाव त्यसगरी यता भने जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष डाबाब्रम भट्टराईले कार्यकारी अध्यक्ष उपेन्द्र यादवलाई मधेस आन्दोलनको ब्याज मात्रै खाइरहने नेताको रूपमा चित्रण गरेका छन्। काठमाडौँमा जारी आफ्नो पक्षमा केन्द्रीय समितिको विस्तारित बैठकमा छलफल भइरहेको राजनीतिक प्रतिवेदन मार्फत यादवलाई मधेस आन्दोलनको मात्रै ब्याज खाइरहने नेताको रूपमा चरित्र चित्रण गर्दै गम्भीर साथ आरोप लगाएका छन्। भट्टराईका अनुसार यादव क्षेत्रीय भन्दा माथि उठ्न नसक्ने, मधेस विद्रोहको ब्याज खाइरहने, पार्टी कब्जा गरिराख्ने, सामूहिक नेतृत्वमा जान नचाहने, बहुमतको निर्णय नमान्ने, पार्टी खर्चको पारदर्शिता नदेखाउने, पहिचानको आन्दोलनको पक्षपाती भन्ने तर सुशासनको सवालमा मौन बस्ने नेताको रूपमा व्याख्या गरेका छन्। यादवले मूलधारको राष्ट्रिय राजनीतितर्फ आफ्नो भूमिका बढाउने भनेर सार्वजनिक अभिव्यक्ति दिएर पनि व्यवहार त त्यो देखाउन नसकेको भट्टराईको आरोप छ। उनले यादवको कार्यशैलीबारे भनेका छन्, पार्टी निर्माणको तरिका भने क्षेत्रीय दलतिरै सीमित हुनतिर अभिमुखी र अभिप्रेरित देखियो। देशका अन्य भाग र प्रदेशमा पार्टी निर्माणका लागि सङ्गठित तथा संस्थागत प्रयत्न गर्ने हुटुटी मूल नेतृत्वमा देखिएन। दर्शुमानुभाव त्यसगरी नेकपा माओवादी केन्द्रका सांसदहरूले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यमा गभर्नर अधिकारीलाई राखिएको विषय सार्वजनिक भएको भन्दै माओवादी सांसदहरूले उनीमाथि छानबिन गर्नुपर्ने माग राखेका हुन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा माओवादी सांसद रेखा शर्माले राष्ट्र बैङ्कका गभर्नर अधिकारीले सरकारको निर्देशन तथा नीति पालना गरिरहेका छन् कि प्रमुख प्रतिपक्षी नेकपा एमालेको भनेर पनि प्रश्न गरेकी थिइन्। नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य रहने महाप्रसाद अधिकारी अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्न लाग्नु भएको छ। उहाँका विषयमा गम्भीर छानबिन गरियोस्, दोषी उप कारवाही गरियोस् उनको माग छ। राष्ट्र बैङ्क एन कर्मचारी नियमावली, गभर्नरको योग्यता लगायतका व्यवस्था विपरीत गभर्नर अधिकारी नेकपा एमाले अर्थ तथा योजना विभागमा सदस्य बनाइएको शर्माको आरोप रहेको छ।